कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग सुनसरीका उद्योगीको माग। उद्योगमा काम गर्ने श्रमिकहरूलाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउन नसकेको भन्दै दुःख व्यक्त। कोरोना रोकथाम र नियन्त्रणमा सरकारलाई समयको छुट नभएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा। दार्चुला घटनाको विषयमा भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिन माग। र नेप्से परिसूचक 26.02 अङ्कले बढेर 3100 बिन्दु कट्यो। जलविद्युत कम्पनीको शेयर मूल्य बढ्दा 11 अर्ब 52 करोड रुपैयाँको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुनसरीका उद्योगीहरूले तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उद्योग धन्दा सञ्चालनका लागि आवश्यक वातावरण बनाउन पनि सरकारले तत्काल आफूहरूको उद्योगमा काम गर्ने श्रमिकहरूका लागि पहिलो प्राथमिकतामा राखेर खोप उपलब्ध गराउन रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका कर्मचारी प्रशासन प्रमुख महेश पोखरेलले सरकारसँग माग गर्नुभयो। उहाँले निर्यात व्यापारका लागि मुलुकभित्रै रोजगार सिर्जना गर्न पनि उद्योग धन्दा चाहिने भए पनि सरकारले उद्योगहरूमा काम गर्ने वातावरण निर्माणका लागि कोरोना विरुद्धको खोपको व्यवस्था अझै मिलाउन नसकेको भन्दै दुःख समेत व्यक्त गर्नुभयो। पहुँचवाला मान्छेलाई खोप दिने सरकारले उद्योगमा काम गर्ने श्रमिकहरूलाई भने खोपको व्यवस्था गर्न नसकेकोमा कर्मचारी प्रशासन प्रमुख पोखरेलको आपत्ति छ। श्रमिकहरूलाई फर्स्ट प्रायोरिटीमा खोप दिनै पर्छ। यदि राज्यको सोच त्यहाँ जाने हो भने भोलि उद्योग धन्दा चलाउनुपर्छ भनेदेखि चाहिँ अक्सिजनकै उद्योग होस्। उद्योग निर्यातको लागि हामीले गरिखानु परेन, आर्थिक गतिविधि चाहिएन, रोजगारी चाहिएन, त्यसको लागि खोप चाहियो पहिले त। अलिकति त्यही लबिङवाला अलिकति वाला मान्छेहरूले चाहिँ तुरन्त पाउने, यी काम गर्ने जुन श्रमिकहरूलाई फर्स्ट प्रायोरिटी उहाँहरूलाई हुनुपर्नेमा नहुँदा चाहिँ कता दुःख लागेको छ। सुनसरीको दुहबी खनार लाइनमा मात्रै 3 दर्जन भन्दा बढी उद्योगहरू छन्। तर ती उद्योगहरू सञ्चालनको वातावरण बनाउन पनि सरकारले तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। मान्छेहरूको धेरै चलखेल हुने उद्योगहरूमा खोपको आवश्यक व्यवस्था मिलाए कोरोना संक्रमणको दर समेत कम हुने एसियन थाई फुड्स प्रणालीका महाप्रबन्धक समीर शाहले बताउनुभयो। उहाँले उद्योग व्यवसायका श्रमिकहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोपको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उद्योगमा नै के छ भन्दाखेरि मान्छेको कामदारहरूको बढी मुभमेन्ट हुने ठाउँ पनि उद्योगै हो। यसले गर्दाखेरि नै के छ भन्दाखेरि एउटा नगरपालिका भनौँ, नगरपालिकाको विभिन्न वार्ड प्लस छिमेकी नगरपालिकाबाट पनि मान्छेहरू यहाँ कामको सिलसिलामा आउने र यसैको ठाउँबाट पनि ट्रान्समिसन रेट चाहिँ बढ्न सक्छ यदि नेपाल सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ उद्योगलाई फ्रन्टलाइनर पछिका उद्योगका काम गर्ने कामदार कर्मचारीहरूलाई लगाइदियो भने चाहिँ मलाई लाग्छ यो ट्रान्समिसन रेट जुन यो हिसाबले अलिक बढिरहेछ यसलाई केही मात्रामा चाहिँ कम गर्न सकिन्छ। कोरोनाको तेस्रो लहरको जोखिम बढेसँगै उद्योगीहरूमा त्रास छाएको छ। यता स्थानीय प्रशासनले भने खोपका लागि ताकेता गरे पनि उपलब्ध गराउन नसकिएको प्रतिक्रिया दिएको छ। सरकारले समयमै कोरोना विरुद्धको खोपको व्यवस्था नगरेपछि त्यहाँका उद्योगी व्यवसायीहरू आफ्नो व्यवसाय सङ्कटमा पर्ने अवस्था आएको उल्लेख गर्दै चिन्तित भएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू दार्चुलाको घटना र कोरोना रोकथाम खोपको विषयलाई लिएर सरकारमाथि खनिएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै प्रमुख प्रतिपक्षी दलका सांसद योगेश भट्टराईले कोरोना रोकथाम र नियन्त्रणमा सरकारलाई समयको छुट नभएको बताउनु भएको छ।
स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले घोषणा गरे अनुरूप खोप उपलब्धता हुनेमा शङ्का व्यक्त गर्दै उहाँले प्रतिबद्धता अनुरूप काम गर्ने समय सुरु भएको सुझाउनुभयो। ताप्लेजुङ जिल्लाकी वरिष्ठ अयब लक्ष्मी ओनेमले 9 घण्टामा 940 जनालाई खोप लगाउनु हो। यो धेरै सुखद समाचार हो सभामुख महोदय। तर तथ्याङ्क यस्तो मात्रै छैन सभामुख महोदय, 60% भन्दा बढी नागरिकलाई खोप लगाउनु पर्ने आजसम्म पूर्ण खोप 5%ले मात्रै पाएका छन् भने 14%ले पहिलो खोप पाएका छन्। 16,000 खोप केन्द्रमध्ये 3,000 खोप केन्द्र मात्रै परिचालित छन् र 10,000 स्वास्थ्य कर्मीहरू खोप लगाउने कामबाट विमुख छन्। यस्तो अवस्थामा असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईँको समय अब सुरु भएको छ। हेक्कारोस्। सांसद महेश बस्नेतले काङ्ग्रेस नेतृत्वको सरकारले स्वास्थ्य माफियालाई संरक्षण गरेको आरोप लगाउनुभयो। त्यस्तै सरकारले खोपको दुरुपयोग गरेको प्रति कवितात्मक शैलीमा खरो टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार चल्ने जस्तो नदेखिएको पनि बताउनुभयो। सामान्य सभामुख महोदय, एसएसपीले तुन काटे जयसिंह धामी महाकालीमा डुबे सरकार भन्छ मौन बस, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काँसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप्नु सोप। बिचरा सरकार व्यापारी मन्त्री बनाउँछ, दक्ष सचिव फेर्छ, विदेश स्थलको एमडी फेर्छ, स्वास्थ्य माफियालाई संरक्षण गर्छ, देशभर पीडित जनता राहत पाइन भनेर कराउँदछन्। काँसका विपक्षीहरू सत्ता मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडाध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसो भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतंक ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीका फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्, नत्र जनादेश बिनाको सरकार चल्ला जस्तो देखिएन। अब जनता भन्दैछन्। प्रतिनिधि सभाको शून्य समयमा बोलेका प्रमुख प्रतिपक्षीका सांसदहरूले दार्चुला घटनामा सरकार मौन बसेको आरोप पनि लगाएका छन्। उनीहरूले भारत सरकारका विरुद्ध बोल्न नसकेको कम्फर्टेबल भएको भन्दै निन्दा गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि आफू बसेको स्थानबाट उठेर सरकारको ध्यानाकर्षण गराएका नेकपा एमालेका सांसदहरूले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने आवाज उठेको छ। त्यसैगरी सत्तारूढ दलका सांसदहरूले पनि समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। सांसद भीमसेन दास प्रधानले विदेश जाने श्रमिकहरू खोप लगाएको प्रमाणित गर्न भिडभाड गर्दै लाइनमा बस्नु परेको भन्दै त्यसलाई सहज बनाउन सरकार समक्ष माग गर्नुभयो। यो कोभिडको महामारी फैल्ने क्रममा अझै चाहिने थर्ड भए आउने सम्भावना प्रबल छ र अहिले त्यही प्रबल भएको कारणले पनि हरेक चिजमा चाहिँ सरकार ध्यान दिन सकेन। यो महामारी फैल्ने बस्छ। त्यसैले अहिले स्वास्थ्य निर्देशनमा जुन रेमिटेन्स जम्मा गर्ने ती श्रमिक साथीभाइहरूको चाहिँ बिहान 3-4 बजे लाइनमा बस्नुपर्ने, तर 12 बजेपछि त्यहाँ टोकन छैन भने फर्काइदिने र त्यहाँ अस्तव्यस्त गाउँबाट आएका धेरै युवाहरूले त्यहाँ यति ह्युमिलेसन, यति फ्रस्ट्रेसन छ उहाँहरूको मार्गमा बस्दाखेरि। त्यस कारण चाहिँ अहिले यत्रो टेक्नोलोजी आइरहेछ, डिजिटल डिस्प्ले राखोस्, त्यहाँ टोकनहरू दियोस् र त्यसै महामारीमा जाँदाखेरि ती साथीहरू कोभिडका प्रभावबाट फेरि फर्काउने अवस्थामा आउन सक्छ उहाँहरू विदेश जाँदाखेरि। त्यस कारण त्यसको व्यवस्था सम्बन्धित यहाँले स्वास्थ्य मन्त्रीलाई मैले देखिरहेको छैन। यो तुरन्तै नत्र यो थर्ड भ्यारिएन्टले चाहिने फेरि महामारी फैल्ने अवस्था देखे हुनाले यसले सरकार ध्यान आकर्षण गर्न चाहन्छु म। सांसद मीनबहादुर विश्वकर्माले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसको छानबिन गर्न माग गर्नुभयो। त्यहाँ आन्दोलनरत चिकित्सा कर्मचारी र विद्यार्थीहरूको मागलाई सम्बोधन गरिनुपर्ने उहाँले बताउनु भयो भने सांसद मेटमणि चौधरीले अब प्रतिनिधि सभा पूरा अवधि चल्नुपर्ने बताउनु भयो। अर्थमन्त्री जनार्दन शर्माले सरकारी बैंकका चेक क्लियरिङ नहुने समस्या अन्त्य हुने घोषणा गर्नुभएको छ। राष्ट्रिय सहकारी बैंकको 19औं वार्षिक उत्सवको अवसरमा मंगलबार ललितपुरमा आयोजित सहकारीमा लघुवित्त सम्मेलन 2078लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्रीले चेक नचल्ने, नियम खारेज गर्ने, सामाजिक सुरक्षाको भत्ता पनि सहकारी बैंक तथा गाउँ-गाउँमा रहेका लघुवित्त कम्पनी मार्फत भुक्तानी गर्ने व्यवस्थाका लागि छलफल चलाइरहेको उहाँले बताउनुभयो। सहकारी बैंकहरूलाई नाफाको लागि प्रतिस्पर्धा नगर्न अनुरोध गर्दै अर्थमन्त्रीले उत्पादन र रोजगारी सृजनामा प्रतिस्पर्धा गर्न अनुरोध गर्नुभयो।
साथै उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न सहकारी बैंकको साथै लघुवित्त क्षेत्रले जोड दिनुपर्ने बताउँदै अर्थमन्त्रीले उत्पादनमुखी अर्थतन्त्रमा टेवा पुर्याउन लघुवित्तले उत्पादन क्षेत्रलाई जोड दिनुपर्ने पनि बताउनुभयो। त्यसका लागि सरकारले नीतिमा परिवर्तन गरी सहजीकरण गर्ने उहाँको भनाइ थियो। ट्राफिक प्रहरीले विभिन्न समयमा चोरी भई भेटिएका 23वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार विभिन्न समयमा चोरी भई भेटिएका 23वटा मोटरसाइकल आफ्नै कार्यालयमा सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको हो। लकडाउनपछि खोजी गरी भेटिएका मोटरसाइकलहरू मंगलबार सम्बन्धित सवारी धनीलाई बुझाइएको एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। हस्तान्तरण गरिएका 23 मध्ये 12वटा पल्सर मोटरसाइकल र 11वटा अन्य कम्पनीका रहेका छन्। एसएसपी भट्टराईले आफूहरू सवारी साधन चोरी हुनै नदिने अभियानमा लागि परेको पनि बताउनुभयो। सकेसम्म चोरी नै हुन नदिने भए तत्काल खोजी सम्बन्धित सवारी धनीलाई बुझाउने आफूहरूको अभियान नै रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। 23वटा मोटरसाइकल चाहिँ हस्तान्तरण गरेका छौँ। यो लकडाउन पछिको मात्रै हो। लकडाउनको समयमा भन्दा नै अगाडि नै हराएका विभिन्न किसिमका चाहिँ मोटरसाइकलहरू लकडाउनको अवधिभरिमा चाहिँ हामीले खोज्ने प्रयासमा चाहिँ अलि शिथिलता भएको थियो भने अहिले फेरि एग्रेसिभली हामी खोज्ने प्रयासमा लागेर फेला परेका मोटरसाइकलहरू चाहिँ नि हस्तान्तरण गरिरहेका छौँ। र हस्तान्तरण मात्रै गर्ने होइन, हामीले चाहिँ चोरी नै नहुन दिने के उपाय अवलम्बन गर्ने हो त्यस्ता उपायहरू पनि अवलम्बन गरिरहेका छौँ। भरसक चोरी नै हुन नदिने र चोरी भइगयो भनेदेखि चाहिँ विभिन्न उपाय लगाएर दिनरात नभनिकन जोखिम मोलेर यो काठमाडौँमा मात्रै होइन काठमाडौँ बाहिरका चाहिँ क्षेत्रहरूमा गएर पनि त्यस्ता मोटरसाइकल फेला पारेर हामीले लिएर आएर आज एउटा वितरणको कार्यक्रम राखेका छौँ र यसमा हामी चाहिँ निरन्तर लागि नै रहन्छौँ। महाशाखाले 15 दिन अघि पनि 50वटा चोरी भएका मोटरसाइकल फेला पारी धनीलाई बुझाएको थियो। एसएसपी भट्टराईले हालसम्म चोरी भएका मोटरसाइकल करिब 70% मात्रै भेट्ने गरेको पनि जानकारी दिनुभयो। सरकारले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता गराउँदै व्यवस्थित रूपले लगाउने भनिरहे पनि संघीय राजधानीमै खोप लगाउनेहरूको भिड घटेको छैन। राजधानी काठमाडौँमा कोभिड-19 विरुद्धको खोप लगाउने खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड बढिरहेको छ। अव्यवस्थित रूपले खोप कार्यक्रम सञ्चालन गरिँदा खोप केन्द्रबाटै कोभिड संक्रमणको जोखिम पनि बढेको छ। काठमाडौँमा विभिन्न खोप केन्द्रहरूबाट खोप निरन्तर लगाइएको छ, जहाँ लक्षित समूहका मानिसहरूको खोप लगाउन भिड लागेको छ। दिनभरि लाइनमा बस्दा पनि कतिपयले खोप लगाउन नपाएको गुनासो समेत गरेका छन्। थापाथली स्थित प्रसुति गृह खोप केन्द्रमा खोप लगाउन पुगेका सर्वसाधारणले आफूहरूले खोप लगाउन नपाएको गुनासो गरेका छन्। खोप लगाउन पुगेका गोपाल खनालले आफूलाई बिहानभरि लाइन बस्दा पनि खोपबाट वञ्चित गराइएको बताउनुभयो। उहाँले चाहिँ तपाईँको अरू पनि प्रमाण केही चाहिन्छ, कार्ड चाहिन्छ, अरू काम गरे केही चाहिन्छ भन्ने कुरो गऱ्यो। नागरिक मात्रै हुँदैन भन्ने कुरो गर्नुभयो होइन। तपाईँले काम गर्नुलाई हो, तपाईँले के आइडी कार्ड नभएर चाहिँ फर्काइदिएको हो, नागरिकता देखाएर पनि छिर्दैन। यसको लागि के भन्नुहुन्छ त तपाईँ? अब यो त सबैले बसिसकेपछि सबैले सुई हान्नुपर्छ। कति धेरैले हानिसकेको छ यसरी नै होइन। अनि तपाईँको यो अब समस्या तपाईँको भइसकेपछि चाहिँ तपाईँको सबैले सुई चाहिँ दिनपर्ने कुरो हो। यो कसले फर्काउने कसले भनेको प्रुफ भन्ने कुरो त अब तपाईँको सबैले लाग्न सक्ने कुरो हो। त्यो कारणले गर्दाखेरि यो तपाईँको मानवता नै तपाईँको हनन हुने कुरो हो। त्यो त तपाईँ किनभने सुई भन्ने कुरो सबैले हान्नुपर्ने कुरो हो नि। कोहीले हान्ने कोहीले नहान्ने गरे भने चाहिँ तपाईँको यो समानता पनि हुँदैन। सबैले तपाईँ 18 वर्षदेखि सबैले सुई चाहिँ हान्न पाउने तपाईँको एउटा नियम नीति भएन भने तपाईँको कोहीले हान्ने कोहीले नहान्ने भन्ने कुरो कोहीले त हानिराखेको पनि छ होइन। हामीले पनि साथीभाइले देखेको कोही कोहीले हानिरहेको छ। यही कुरोहरू कुरो चाहिँ तपाईँको अब यो सरकारले नै तपाईँको के गरेको कि यो चाहिँ गर्दा चाहिँ एकदम बिल्कुल बिठिक जस्तो लाग्छ क्या मलाई। नियम त अब सबैले लागु हुनुपर्ने, सबैले तपाईँको अब रोग सबैले लाग्छ, त्यो कारणले सबैले हान्नुपर्ने। सरकारले 18 वर्षमाथिका सम्पूर्ण नागरिकलाई निर्विवाद खोप लगाउने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। लक्षित समूह भनेर सरकारले नागरिकहरूलाई विभेद गरेको उहाँको भनाइ छ। खोप पहुँचवालाले लगाउन पाउने र अरूले लगाउन नपाउने अवस्थाको अन्त्य गर्न उहाँले सरकारसँग माग गर्नुभयो। शेयर बजार परिसूचक नेप्सेले मंगलबार 3100 को कीर्तिमानी बिन्दु पार गरेको छ। नेप्सेले 3100 बिन्दु पार गरेको नेपालको शेयर बजारको इतिहासमा पहिलो पटक हो।
सोमबार र आइतबार सामान्य बढेको नेप्से मङ्गलबार 26.02 अङ्कले बढेर 3111.09 बिन्दुमा पुगेको हो। मङ्गलबार 223 कम्पनीका 2 करोड 11 लाख किता सेयर 11 अर्ब 52 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 46 करोड 82 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै 5 थर पावर कम्पनी, घलेम्दी हाइड्रो, रुरु जलविद्युत, जीवन विकास लघुवित्त र युनियन लाइफको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि युनिलिभर नेपाल कम्पनीको सेयर झण्डै 4%ले घटेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। मङ्गलबार अपराह्न लुम्बिनी प्रदेशको प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। पुनले सांसदहरूले हस्ताक्षर गरेको अविश्वास प्रस्तावमा माओवादी केन्द्र संसदीय दलका नेता कुल प्रसाद केसीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाइएको पनि जानकारी दिनुभयो। अविश्वासको प्रस्ताव दर्ता भयो कि नै अनि कतिजनाले गर्नुभयो अनि दावेदारी चाहिँ कसले गर्नुहुन्छ मुख्यमन्त्रीमा? अविश्वासको प्रस्ताव चाहिँ अब संविधानको धारा 188 र हाम्रो प्रदेशसभा नियमावलीको नियम 144 बमोजिम दर्ता भएको छ। त्यसमा माननीय कुलप्रसाद केसीलाई वैकल्पिक मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्री उम्मेदवारको रूपमा उहाँहरूले उल्लेख गर्नुभएको छ र 34 जनाले हस्ताक्षर गरेर अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ। विपक्ष गठबन्धनले मङ्गलबार नै प्रदेश प्रमुख अमिक शेरचनसँग प्रदेशसभाको विशेष अधिवेशन माग गरेको थियो। लुम्बिनी प्रदेशमा हाल 80 जना सदस्य रहेका छन्। सत्ता पक्ष एमालेको 29 जना सदस्य छन् भने माओवादी केन्द्रको 17, काङ्ग्रेसको 19, जनता समाजवादी पार्टीको 3 र राष्ट्रिय जनमोर्चाको 1 गरी 40 सदस्य छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्दछ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग सुनसरीका उद्योगीको माग। उद्योगमा काम गर्ने श्रमिकहरूलाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउन नसकेको भन्दै दुःख व्यक्त। कोरोना रोकथाम र नियन्त्रणमा सरकारलाई समयको छुट नभएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा। दार्चुला घटनाको विषयमा भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिन माग। र नेप्से परिसूचक 26.02 अङ्कले बढेर 3100 बिन्दु कट्यो। जलविद्युत कम्पनीको सेयर मूल्य बढ्दा 11 अर्ब 52 करोड रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।